फिलिपिनी तानाशाह फर्डिनान्ड मार्कोसका छोरा फर्डिनान्ड मार्कोस जुनियर फिलिपिन्सको राष्ट्रपतिमा निर्वाचित भएका छन्। पूर्व सिनेटर समेत रहेका जुनियर मार्कोस यस अघिको चुनावमा उपराष्ट्रपतिमा पराजित भएका थिए, तर छ वर्षपछि भएको चुनावमा आफ्नै पुराना प्रतिद्वन्दी लेनी रोब्रेडो विरुद्ध पुनः प्रतिस्पर्धामा उत्रिएका थिए। मे 9 भएको निर्वाचनमा फर्डिनान्ड मार्कोस जुनियरको जितले 36 वर्षपछि मार्कोस परिवारलाई मलाकानाङ्क दरबारमा फर्काएको छ। जुनियरले 56% मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धीले भन्दा मार्कोसले 1,60,00,000 भन्दा बढी मत पाएका हुन्। मार्कोस जुनियरका बुबा फर्डिनान्ड मार्कोस सन् 1965 राष्ट्रपति बनेका थिए। निकै कुरु शासकका रूपमा परिचित उनले सन् 1972 मार्सल कानून जारी गरी आफ्नो आलोचना गर्ने तथा फरक मत राख्ने हजारौंको ज्यान लिएका थिए। तानाशाह फर्डिनान्डको शासनकालमा सैन्य कानून अन्तर्गत सरकारको आलोचना गरेका कारण वा शंकाकै भरमा 10,000 मानिस कैद भएका थिए। अहिले राष्ट्रपतिमा निर्वाचित मार्कोस जुनियर 29 वर्ष हुँदा सन् 1986 फिलिपिन्समा उनको परिवार विरुद्ध ठूलो आन्दोलन उठेको थियो, जुन आन्दोलनले उनको पिताको तानाशाही शासन मात्र ढलेन, परिवार अमेरिकाको हवाईमा लखेटियो। सन् 1986 विवादास्पद चुनाव पछिको विद्रोहका कारण सत्ता च्युत भएपछि मार्कोस श्रीमती इमेल्डा सहित अमेरिका फागेका थिए। देश छाडेर फाक्ने क्रममा अरबौं अमेरिकी डलर बराबरको नगद गहना तथा अन्य बहुमूल्य सामग्री लिएर गएका थिए। सन् 1989 मार्कोसको मृत्यु भएको 2 वर्षपछि उनको परिवार फिलिपिन्स फर्केको हो। करिब 10 अर्बको सम्पत्ति लिएर अमेरिका फाकेको मार्कोस परिवारबाट सन् 2013 4 अर्ब बराबरको सम्पत्ति मात्र असुल गरिएको थियो। मार्कोस जुनियर राष्ट्रिय एकताको नारामा चुनाव लडिरहेका थिए। त्यसबाहेक उनले रोजगारी बढाउने, महँगी घटाउने र कृषि तथा पूर्वाधारमा थप लगानीको वाचा गरेका छन्। त्यस्तै कोरोनाका कारण थपिएको आर्थिक अवस्था सुधार्ने, रोजगारी बढाउने लगायतका विषय उनका प्रमुख एजेन्डा हुन्। यता राष्ट्रपतिबाट बाहिरिँदै गरेका राष्ट्रपति रोड्रिगो डुटेट्रेकी छोरी सारा उपराष्ट्रपतिमा निर्वाचित भएकी छन्। रोड्रिगोले लागु औषध विरोधी युद्ध उनको छोरी सत्तामा रहँदा निरन्तर रहने आशा तिनका समर्थकले गरेका छन्। पूर्व राष्ट्रपति मार्कोस र वर्तमान राष्ट्रपति डुटेट्रेले चुनावी तालमेल गरेर राष्ट्रपति र उपराष्ट्रपति पदका लागि आफ्ना छोरा र छोरीलाई उम्मेद्वार बनाएका थिए। फिलिपिन्सको राजनीतिमा मार्कोस र डुट्रेट परिवार प्रभावशाली मानिन्छन्, जसका कारण उनीहरूको चुनावी तालमेल सफल भएको जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि रुजु खतिवडाको रिपोर्ट।